नमस्ते, मेरो भान्साघरमा हजुरहरूलाई स्वागत छ। आज म लोकल कुखुराको जस्तै टेस्ट आउने ब्रोइलर कुखुराको मासु बनाएर देखाउँदै छु। ल हुन्छ सुरु गरौँ है त। मैले यहाँ हिट अन गरेर प्यान लिएकी छु। त्यसमा मैले 2 चम्चा जति तेल राखे। तेल तातेपछि मैले मेथी र जिरालाई राखिदिए। मेथी र जिरा क्र्याकल भएर कालो कालो हुन थालेपछि यतिको भएपछि मैले यसमा प्याज राखे। प्याजलाई हल्का भुटेपछि मासु राख्नुपर्छ। प्याज र मासुसँगै भुट्ने हुनाले प्याज धेरै भुट्नु पर्दैन। मैले यसमा ब्रोइलर कुखुराको मासु राखेँ। हजुरसँग लोकल कुखुराको मासु छ भने त्यो राख्दा पनि हुन्छ। अनि 2 चम्चा जति नुन राखेँ। त्यो चाहिँ आफ्नो आवश्यकता अनुसार राख्नु होला र यसलाई चलाइ पकाउनु पर्छ नछोपिकन। यसलाई मजाले भुट्नुपर्छ। यसरी चलाइ भुट्नुपर्छ। अब मैले मसला रेडी गर्छु। त्यसको लागि मैले काँचो हलेदो, अदुवा, लसुन अनि त्यसपछि सम्फो, जिरा, टिमुर, ज्वानो, लोआङ सुकमेल, जाइफल र मरिच लिएको छु। यसलाई मैले सिलौटामा अथवा मिक्सरमा पिसेर रेडी गर्छु। यता हाम्रो मासु पनि रातो गरेर पाकेको छ। हेर्नुस् त, रातो रातो भएको छ। यतिको भएपछि मसला राख्नको लागि मासु रेडी भयो। मसला अघिनको मसला हामीले सबै पिसेर रेडी गरेका छौँ। अब यसलाई पनि राखेर यसरी भुट्नुपर्छ। नजलाइकन भुट्नुपर्छ। र मैले टमाटर राखेकी छु। टमाटर राखेर टमाटर नगलुन्जेलसम्म पकाउनुपर्छ। मैले चाहिँ छोपेर टमाटर गलाएकी छु। अब यसलाई एकछिन चलाएर पकाएपछि यो रेडी भयो। टमाटर पनि लगभग गलिसकेको छ। अब मैले यसमा आफ्नो आवश्यकता अनुसारको पानी राखेँ। यसरी पानी राख्दाखेरि चाहिँ हेरेर आफ्नो आवश्यकता अनुसार राख्नु होला। मैले चाहिँ झोल बनाउन लागेको भएर झोल धेरै राखेँ। अब हाम्रो मासु पनि पाकिसकेको छ। अब मैले यसमा 1 चम्चा गरम मसला राखेँ र यसलाई एकछिन चलाएपछि हरियो फ्रेस धनिया माथिबाट छर्किदिन्छु र एकछिन चलाएपछि हाम्रो मासु रेडी भयो। हेर्नुस् त, यस्तो राम्रो देखिएको छ। यसको टेस्ट चाहिँ सेम लोकल कुखुराको जस्तै टेस्ट आउँछ। यसलाई चाहिँ सुत्केरीले खाँदा पनि हुन्छ। जाडो महिनामा एकदम फाइदा गर्छ। सबै मसलाहरू राखेको छ, त्यही भएर यो औषधि जन्य भन्दा पनि फरक पर्दैन। मैले यसरी बोलमा राखेँ र मैले यसरी सर्भ गरेकी छु राइस र टमाटरको चटनी अनि साइडमा सागसँग। हजुरहरू पनि आफ्नो तरिकाले सर्भ गरेर खानुहोला। मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। ह्याप्पी कुकिङ।